ल आज चाहिँ म यो डेन्डोबियन अर्किड्सको चाहिँ रिपोर्टिङ गर्न गइरहेको छु है। यहाँ चाहिँ चारवटा डेन्डोबियन छ यहाँभित्र, अनि यहाँ हेर्नुहोस् त यस्तो राम्रो फुलिरहेको छ। यो यहाँनिर भएको तिनवटा डेन्डोबियन चाहिँ मैले अस्ति चैतमा फ्लावर एक्जिबिसनमा भेकुटी मण्डपमा किनेको है। यो एउटा चाहिँ अस्ति त्यस पछाडि चाहिँ हामी गएको थियौँ क्या चैत अन्तिममा कुमारी नर्सरी, त्यहाँनिर चाहिँ मसिनो मसिनो थियो, अब कलर सलर नचिनिने होइन, सानो कोपिला लागेको बर्स लागेको निरु र म गएको थियौँ। निरु बहिनीले पनि लियो, हे लिनु दिदी सस्तो रहेछ, जस्तो फुले पनि हुन्छ नि भनी एउटा ल्याएको। हेर्नु न कस्तो राम्रो फुलिरहेछ, 600 ल्याएको यो चाहिँ 600, अनि सानो थियो, अब अहिले त करिब 1.5 महिना भइसक्यो होइन। यो फुलेको निरुको कस्तो फुलेको नि, तर मैले एउटा चाहिँ चैतमा चाहिँ मेलाबाट चाहिँ यस्तै हो ल्याएको जस्तो लाग्छ है, फुलिसक्यो, दुईवटा चाहिँ फुलिसक्यो। मेलामा पनि हामीले सस्तोमा ल्याएको थियौँ है लास्ट त्यो 19 गते त 1500 दुईवटा, यो दुईवटा फुलिसक्यो। हेर्नु न काट्न पनि नभ्याएको भनौँ न, यो एउटा चाहिँ स्टिल छ, स्टिल फुलिरहेछ है। यो पनि कस्तो राम्रो छ नि सेडिङमा, यसरी राम्रो राम्रो आएको यो डेन्डोबियन अर्किड्सहरू। अनि डेन्डोबियन अर्किड्स चाहिँ मसँग खासै धेरै छैन, पहिलाको मेरो खास दुईवटा हो होइन, उहिलेको एउटा त अब 5 वर्ष पुरानो भइसकेको, कतिवटा त्यसको बनाएर मैले साटी पनि सकेँ है दिदीहरूसँग। यी हेर्नु न यो फुलिसक्यो, काट्नुपर्ने, अनि यहाँबाट निक्लिरहेछ हो, चैतको उसमा ल्याएको यिनीहरू एक्जिबिसनमा, दोस्रो फ्लावर एक्जिबिसनबाट ल्याएको 19 गते लास्ट दिन गएको थियौँ। 16 गते चाहिँ एउटा ल्याएको हो, अलिक महँगो, त्यतिखेर चाहिँ 950 कि 900 हो। मैले पहिला डेन्डोबियन त त्यति नकिनेको हो क्या, किनकि चिसो ठाउँमा डेन्डोबियन मर्छ भनेर सुनेको थिएँ, अहिले त त्यति खास चाहिँ मरेको त छैन, धेरै छैन, अब चाहिँ बनाउँदैछु यिनीहरू। अस्ति कति यो त हप्ता 10 दिन अगाडिसम्म थियो हो, त्यतिकै केले हो नभ्याएर। हेर्नु न यहाँ लागिरहेछ, यहाँ लागिरहेछ नि। अब हामीले चाहिँ जुनै फुलहरू ल्याउँदा पनि ल्याउने बित्तिकै चाहिँ हामीले रिपोर्टिङ गर्नु हुँदैन है, घट्टीमा पनि 10-12 दिन राख्नुपर्छ, आफ्नो घरमा आफ्नो घरको यसो वातावरणसँग मिल्ने एडजस्ट भइसकेपछि मात्रै हामीले रिपोर्टिङ गर्नुपर्छ। तर यो त मेरो त फुलिरहेको थियो, हुन थियो फुलिरहेको, रिपोर्टिङ गर्दा पनि केही फरक पर्दैन, तर मैले त्यतिकै बिजी भए नगरिराखेको। अब अहिले चाहिँ लगभग झन्डै 2 महिना हुन आँट्यो होला हौ, 1.5 महिना प्लस भएको छ, फुलेर पनि अर्कोमा पनि आइरहेछ। अनि त्यही त यसको पोटिङ मिक्स के कस्तो हो, मैले पहिला पनि एकचोटि त गरेर देखाएको होइन, त्यो मेरोमा एउटा थियो त्यो, त्यसलाई चाहिँ मैले डिभाइड गर्दाखेरि देखाएको, फेरि यसलाई अब गर्नै पर्नेछ नि त, यिनीहरू सानसानो पटमा चाहिँ आइरहेछ। यसको चाहिँ स्टिल फ्लावरिङ भइरहेछ, यसको चाहिँ अस्ति फुलिसकेको होइन, यसको चाहिँ निक्लेको रहेन रहेछ हौ, सानो सानो बेबी बोटहरू पनि निक्लिन्छ पो त, फेरि यहाँ निक्लिँदो रहेछ बेबी बोट, अरूमा पनि निक्लेको छ 1-2। फेरि यहाँ चाहिँ यो सिमेडियम अर्किड्स राख्ने ठाउँ हो, अहिले सिमेडियम अर्किड्स चाहिँ पुरा पानी खुवाउनको लागि मैले बाहिर झारेको छु क्या, किनकि यतिखेर आकाशको पानी एकदम मलिलो मल हुन्छ क्या उनीहरूलाई, त्यो भएको कारणले गर्दा धेरै जसो चाहिँ मैले भुइँमा झारेको छु डाइरेक्ट पानीमा। यहाँ चाहिँ अब किनकि यो सानो सेड छ नि, त्यसले गर्दा पानी त्यति पस्दैन। अब यो डेन्डोबियनलाई हामीले कस्तो पटिङ मिक्स बनाउने त होइन, डेन्डोबियनलाई पनि अब अरू अर्किड्सलाई जस्तो हामीले त्यो लगाउनु हुँदैन, माटो बालुहरू लाउनु हुँदैन, यसमा चाहिँ अब हामीले यो चोको चिप्स क्या ठुल्ठुलो चोको चिप्स, यो चाहिँ आफै घरमा बनाएको है हो, यस्तो लगाउने, अनि प्लस यो इँटाको टुक्रा टुक्री है, यस्तो छैन भने हाम्रो गमलाहरू पनि फुटिबस्छ नि हो, त्यो गमलाको टुक्रा टुक्री भए पनि हुन्छ है, मैले सबै मिक्स गरेको छ। यिनीहरूले चाहिँ यो लास्टमा मिक्स गर्ने हो, अलिकति यिनीहरूलाई हामीले फेदमा लगाउँदा नि हुन्छ, यसले चाहिँ के गर्छ भने पानी पनि सोच्छ प्लस खुल्ला हावालाई क्या ओहोरदोहोर हावा पास गराउँछ। अनि यो चारकोल चाहिन्छ है, चारकोल चाहिँ अहिले मसँग चाहिँ त्यति छैन, यो मसिनो ढुट्टो रहेछ, यो चारकोल चाहिँ अब कस्तो भने एन्टी फङ्गलको पनि काम गर्छ है, यसले धेरै यसमा अब धेरै पाउँछ क्या पोषक तत्त्वहरू। अनि मैले हाल्ने भनेको चाहिँ नर्मल्ली यो जहिले यो यस्तो लिफ मोडहरू अलिअलि चाहिँ म मिक्स नै गर्छु, अब कतिले चाहिँ यो
डेन्डे बेनमा हाल्दैन क्या लिप मोड, थोरै मात्रामा चाहिँ म मिक्स गर्छु। लिप मोड चाहिँ जेमा पनि अब मलाई चाहिँ अलिकति मिक्स गरिदिइहाल्छु है। यो कोको चिप्सले चाहिँ मोइस्चर पनि बनाएर राख्छ है, हल्का चिसो चिसो पनि बनाएर राख्छ। यसमा चाहिँ कोको पिट हाल्नु हुँदैन, कोको चिप्स हाल्ने। यहाँ चाहिँ मेरो पहिलाकै यो पोटिङ मिक्सहरू छ क्या, अर्किड्सको एकैचोटि बनाउँदा उब्रेकोहरू, थोरै यो मिसाइदिन्छु। यहाँनिर चाहिँ अब सबै नै मिक्स गरेको छ, थोरै यो लिफ मोडको लागि, एकदम थोरै। यो लिफ मोड नलाउँदा नि हुन्छ तपाईँहरूले चाहिँ है। यो डेन्डे बेनमा प्रायः मानिसले लगाउँदैन, मैले चाहिँ थोरै लगाइदिएँ। अनि यसमा मैले यो एक्सेल पनि थोरै मिसाइदिन्छु। यो एक्सेल चाहिँ कस्तो भने, मान्छेहरूले अकबरे खोर्सानीको बोटहरूतिर एक्सेल लगायो अरे, अनि पुरा त्यहाँ माथि माथि कालो क्या लाइ आएछ। यस्तो हुन्छ कि यो एक्सेल पनि हामीले जेमा लाउँदा पनि हुन्छ, तर प्लस यो पुरानो भएको हुनुपर्छ क्या। त्यो यो यसरी सुक्खा छ नि यो झुरुम झुरुम, अब त्यो हामीले अन्डा हाल्यो खायो होइन, त्यसको त्यो भित्रको हुन्छ नि सेतो च्यापच्यापेहरू टाँसिएको, त्यो त ताजा ताजा लाउनु हुँदैन केहीमा पनि, किनकि फङ्गस पनि आउँछ नि त। पुरानो चाहिँ हामीले लगाउँदा हुन्छ, यिनीहरू सबै पुरानो हो। त्यो ताजाहरू चाहिँ सागसब्जीतिर पनि नलाउनु होला, अगर लाएछ होइन ठुल्ठुलो नै पिस गरेर, हुन त यिनीहरू त अब फर्टिलाइजर नै हो, अनि ऊ आएछ कालो कालो लाइ। अब त्यो यो चाहिँ हामीले जेमा लगाउँदा पनि त्यो फ्रेस ताजा खाने बित्तिकै त्यसरी च्याप च्याप त्यो लाउनु हुँदैन है। यो कोइला पनि अब हामीले जस्तै कोइला पनि हामीले ताजा लाउनु हुँदैन, यसलाई पनि हामीले कम्ती पनि 4-5 महिना भएको पुरानो कोइला लगाउने हो। अनि प्लस हामीले कुन कुन फुलहरूमा त अब धेरै जस्तो फुलमा चाहिँ अब हामीले माटो बालुवाहरू लगाउने हुन्छ नि पोटिङ मिक्स, त्यस्तोमा पनि हामीले थोरै खरानी लगाउँछौँ। त्यो खरानी पनि हामीले चाहिँ नयाँ 1-2 महिनाको खरानी, 10-15 दिनको खरानी लाउनु हुँदैन है, पुरानो खरानी लाउनुपर्छ। कम्ती पनि 4-5 महिना भएको, 1-2 साल भएको त्यस्तो त्यो हो है। यो हुन त तपाईँहरूले नलाउँदा नि हुन्छ, मैले चाहिँ प्रायः लगाउँछु र लगाए पनि, र मेन कारण पनि भनिदिएको मलाई एकजनाले सोध्दै हुनुहुन्थ्यो क्या, अकबरे खोर्सानीमा यसरी लगाउनु भयो अरे अनि माथि माथि आयो अरे कालोलाई, यो फ्रेस त केहीमा लाउनुहुन्न। जस्तै अब हामीले केराको बोक्राको होइन लगाउँछौँ पनि फर्टिलाइजरहरू, त्यो पनि त हामीले अब पानी बनाएर पानीमा मिसाएर लिक्विड लगाउँछौँ, अथवा त्यसलाई चाहिँ सुकाएर काटेर लगाउँछौँ होइन, त्यसलाई धुलो बनाएर लगाउँछौँ। त्यो डाइरेक्ट खाने बित्तिकै फ्रेस त हाल्दैनौँ नि त, सो त्यो हो। अनि प्लस मैले यहाँ काउडङ, यो पुरानो काउडङ हो, मैले चाहिँ यसो गुइठा बनाएर राखेको थिएँ, अनि यसरी फुटाएर ल्याएको। यो हामीले यो गाईको मल काउडङ लगाउँदा पनि नयाँ काउडङ लगाउने होइन, घटीमा पनि यिनीहरू 6 महिना 8 महिना 1 साल भएको पुरानो लगाउनु पर्छ है। अनि यो काउडङको धुलो, अनि अब सहर बजारमा त काउडङ पाउँदैन होइन, के गर्ने त। त्यो नपाएको खण्डमा हामीले चाहिँ भर्मी कम्पोस्ट लगाइदिँदा पनि हुन्छ, भर्मी कम्पोस्ट थोरै पिना प्लस हड्डीको मल हुन्छ नि बोनमिल, त्यो तिनवटा मिक्स गऱ्यो भने झन् यति राम्रो हुन्छ, सबै कुरा पाउँछ क्या त्यहाँनिर। अब मसँग चाहिँ यो थियो, हामी त अलिक गाउँ गाउँ जस्तो ठाउँमा बस्छौँ नि त माथि, अनि गाई छ छेउमै, त्यो भएको कारणले मैले चाहिँ यस्तोहरू बनाइरहन्छु। अरू सिमेडियमहरूको लागि पनि होइन, कतिले चाहिँ यो डेन्डोबेनमा यस्तो पनि लगाउँदैन, यो इँटा यो कोको चिप्स होइन अनि त्यही कोइलाहरू मात्रै लगाउँछ, त्यस्तो गर्दा पनि हुन्छ, तर अलिकति तिनीहरूलाई चाहिँ नपुगेको होला भिटामिन, उनीहरूले सायद अरू एक्स्ट्रा त्यो लगाउँछ नि बाहिरको विकासै भिटामिन भनौँ न रासायनिक, त्यस्तो होला होइन। अनि म चाहिँ मान्छेहरूले भर्मी कम्पोस्ट पनि नहाल्नु भन्छ है, म चाहिँ भर्मी कम्पोस्ट पनि मिक्स गरिदिन्छु जेमा पनि। अब यो काउडङ पो काउको ऊ भयो त होइन, भर्मी कम्पोस्ट अब यो गणेवालाले बनाएको हुन्छ, यसमा पनि फेरि अरू अरू पाउने पोषक तत्त्वहरू हुन्छ नि त, त्यो भएर अब यसलाई मिक्स गरिदिने ल। अनि अब मेन कुरा चाहिँ हामीले यसको पोर चाहिँ धेरै होल भएको चाहिन्छ है, यसलाई चाहिँ धेरै दुलो भएको चाहिन्छ ताकि हावा चाहिँ ओहोरदोहोर खेल्न पाओस् यसको जराहरूलाई भनेर। यो चाहिँ यसमा दुलो त छ तर मैले अझै एक्स्ट्रा पनि बनाइदिएको नि, अलि धेरै दुलो भएकोहरू पाउँछ तर मैले भेटिनँ होइन, एक्स्ट्रा गरिदिएको। अब सबै मिक्स गरिदिने, सबै मिक्स गरिदिने है। यिनीहरू कस्तो डर भएको, फुटाउँदा नि नफुट्ने भएको, आमाम पुरानो एकदम पुरानो हो कि, सिमेन्ट जस्तो डर भएछ। पहिला यसलाई गर्छु,
अब यिनीहरू त यस्तै खास यस्तै चाहिन्छ क्या, धेरै होल भएको। ल यहाँ चाहिँ अस्ति भर्खर फुलिसकेको मेरो माथि छ, तिनीहरू चाहिँ अगाडि नै फुलेर लामो टाइमसम्म रहन्छ हौ तिनीहरू। अहिले त ल यो त झिक्यो होइन, तर कसैले चाहिँ यसलाई पनि फन्जिसाइडमा भिजाउँछ है, मैले चाहिँ भिजाइनँ। म चाहिँ यसको चाहिँ यो कोको पिट्स ए यो कोको खोल्छ नि कोको चिप्ससँग यतिकै लगाइदिने हो। पछि यिनीहरू चाहिँ गल्दै गएर यिनीहरू पनि फर्टिलाइजर हुन्छ। काउडङको यो अब यिनीहरू पनि हामीले माटोको पटमा लाउँदा त राम्रो हुन्छ कि, तर माटोको पटमा धेरै होल चाहिँ हुँदैन है यस्तोहरूको लागि, अलि धेरै होल चाहिन्छ। हुन्छ हुन त माटोको पटमा त अरू सबै कुरा राम्रै हुन्छ। यही उसँगै राखिदिने हो यिनीहरू सब। पछि यो पच्दै गएपछि डिकम्पोज हुँदै गएपछि यो यिनीहरू सबै फर्टिलाइजर हुन्छ क्या। अब अहिले नै यसरी मजाले हामीले चाहिँ फर्टिलाइजरहरू लगाएको छ नि त, काउडङ छ होइन, यहाँनिर भर्मी लगाइदिएको छ, घुरीघुरी पन्ध्र दिन महिनै पछि लगाउनु परेन क्या, यति भएपछि दुई तिन महिनामा लगाइदिँदा त हुन्छ यसको फुल्ने टाइममा, नलाउँदा पनि हुन्छ लगाउँदा पनि हुन्छ। ल यसको यही हो भित्रको चाहिँ नजिकिकन गरेको। यिनीहरू पनि पछि डिकम्पोज हुँदै गएर सबै फर्टिलाइजर राम्रो फर्टिलाइजर हुन्छ। सेम प्रोसेसमा यो पनि यसको चाहिँ फुलिसकेर अर्को निक्लिएको छैन रहेछ, यही यो बेबी निक्लिँदैछ क्या भित्रबाट यहाँ। ल मैले चाहिँ गरिसकेँ, चारवटा थियो होइन, चारवटै गरेँ। अब यसलाई म माथि नै लगेर राख्छु, यसलाई चाहिँ ल्याएदेखि यसपालि मुनिको मुनि नै छ, माथि लगेर राख्छु। अब यसलाई पानी लगाइदिन्छु, पानी चाहिँ एकदम जम्नु हुँदैन, सल्ल बगेर निक्लिने खालको हुनुपर्छ। ल पानी लगाइदिने है, अहिले चाहिँ यसको पटिङ मिक्स चाहिँ ड्राई छ नि त, यसलाई चाहिँ अब हामीले कति कति दिनमा पानी लगाउने त, यसलाई हामीले अब डाइरेक्ट पानी पर्ने ठाउँमा राख्दा नि हुन्छ क्या, यसमा पानी नै जम्दैन नि त, यसको पटिङ मिक्स नै त्यस्तै छ अनि होलै होल छ होइन, एकदम वेल ड्रेन हुनुपर्छ, पानी चाहिँ जम्नु हुँदैन यी। यसरी पानी हाल्ने बित्तिकै निक्लेर गयो नि त यहाँ, देख्नुभयो यहाँ मुनि। अनि यसलाई चाहिँ हामीले डेली पानी लगाइदिए पनि हुन्छ, जाडो महिनामा चाहिँ पानी नलाउने, जाडो महिनामा चाहिँ हप्तामा एकचोटि दुईचोटि मात्रै लाउने, किनकि यहाँ काठमाडौँ त एकदम धेरै चिसो हुन्छ नि त। अनि अहिले चाहिँ हामीले जति पानी लगाइदिए पनि केही ऊ नै हुन्न क्या, बगेर निक्लिहाल्छ। सो यही हो मेरो पटिङ मिक्सहरू चाहिँ, डेन्डो बिहानको पटिङ मिक्सहरू हजुरलाई के कस्तो लाग्यो होइन कमेन्टमा लेख्नु सक्नुहुन्छ, अनि लाइक गरिदिनुहोस् है, सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई थ्याङ्क यू सो मच, बाई बाई।